जय मसीह। नमस्ते मित्रहरू, फेरि आजको नयाँ सेसनमा तपाईहरुलाई स्वागत छ। तपाईहरुले निश्चय नै आशिष पाइरहनु भएको छ भनेर म विश्वास गर्दछु र मैले पनि तपाईहरुसँग समय बिताउँदा मैले पनि त्यसलाई फेरि स्टडी गर्नुपर्दा, फेरि अध्ययन गर्नुपर्दा धेरै आशिष पाइरहेको छु। तपाईहरुलाई सबैलाई धेरै धन्यवाद दिन्छु। जसजनाले हेरिरहनु भएको छ, जसजनाले कमेन्ट फिडब्याक पठाइरहनु भएको छ, तपाईहरु सबैलाई विशेष धन्यवाद दिन चाहन्छु। जय मसीह। अनुग्रह भाइ, तपाईलाई फेरि पनि देख्न पाइयो। म आशा गर्छु अरु साथीहरु पनि बिस्तारै आउँदै हुनुहुन्छ र हामी गएकै दिनको विषयलाई हामी कन्टिन्यू गर्नेछौं। अनि तपाईले सोच्नुभयो होला एउटै विषयलाई किन लामो समय लिएको भनेर, किनभने यो लामो समय लिएरै प्रश्न पार्नुपर्ने विषय हो। जय मसीह रिताजी, पवन लोहारजीलाई पनि जय मसीह। यो लामो समय लिएर यो प्रश्न पार्नुपर्ने विषय भएको कारणले मैले यसलाई यो विषयलाई तन्काको भन्दा पनि अझ तपाईहरुलाई बुझ्न सजिलो होस् भनेर मैले यति लामो गरेको। सुमित्रा कालीकोटेजी, तपाईलाई पनि जय मसीह। म आजको सुरुमा गएको दिनकै पाठ भएको कारणले म त्यति रिभिजन गर्दिन आज, तर म आज बाइबलको एउटा खण्ड पढेर सुरु गर्न चाहन्छु। हितोपदेश 23 को 31 देखि 35। हितोपदेश 23 को 31 देखि 35 मा लेखेको कुरा त्यहाँ यसो लेखेको छ। रातो दाख मध्येमा एक टक लगाएर नहेर, जब त्यो कचौरामा राख्दा फिँज उठ्छ, जब त्यो सहजै उँधो जान्छ, अन्त्यमा त्यसले सर्प झैं डस्छ र गोमनले झैं विष हालिदिन्छ। तेरा आँखाहरूले अनौठा दृश्यहरू देख्नेछन् र तेरो मनले अल्मल्याउने कुरा विचार गर्नेछ। महासमुद्रमा सुतिरहे झैं तँलाई हुनेछ, मस्तुलका डोरीको मासतिर झुन्डिरहे झैं त हुनेछस् र तैँले भन्नेछस्, तिनीहरूले मलाई हिर्काउँछन् तर मलाई चोट लाग्दैन, तिनीहरू मलाई पिट्छन् तर मलाई थाहै हुँदैन। म कहिले बिउझुला र म अझ पिउन सक्नेछु। हुन त यो पास्टर अशोक दाजुले पनि हेरिरहनु भएको रहेछ। तपाईलाई पनि स्वागत छ। जय मसीह दाजु, पास्टर अशोक अधिकारी दाजु। यो दाख मध्येको बारेमा कुरा गरेको, तर यसलाई हामीले यौनको विषयमा कुरा गर्दाखेरि दाख मध्येलाई एक टक लगाएर नहेर भन्ने कुरालाई, जब हामी यौनका कुराहरूलाई एक टक लगाएर हेर्ने, त्यसैमा फोकस, त्यसैमा बढी ध्यान दिने, त्यही कुराको मात्रै चर्चा गर्ने, त्यो कुरालाई मात्रै विचार गर्ने र त्यो संकेत जनाउने कुराहरू जब हामी हेर्छौं, सुन्छौं, त्यसपछि बिस्तारै त्यो उँधो जान्छ। अन्त्यमा त्यसले सर्प झैं डस्छ र गोमनले झैं विष हालिदिन्छ। तेरा आँखाले अनौठा दृश्यहरू देख्नेछन् र तेरो मनले अल्मल्याउने कुरा विचार गर्नेछ। अनि मलाई लाग्छ यौनको कुरा चाहिँ हाम्रो हर्मोनसँग जोडिएको छ। मैले बायोलोजीको कुरा गर्दैछु। सँगसँगै जब मान्छे यौनमा पतित हुन थाल्छ, उसलाई आफ्नो चरित्रको पनि वास्ता हुँदैन, अरू कुराको पनि वास्ता हुँदैन। अनि एकजना साथीले मलाई भनौँ न, प्रभुलाई विश्वास नगर्ने साथीले मेरो यो लाइभको कुनै एउटा भिडियो हेरेर मलाई कमेन्ट हान्नुभयो। उहाँले मलाई पर्सनल मेसेज लेख्नुभयो कि तपाईको परमेश्वर त यति सानो सानो कुरा नि गर्ने। अनि मैले उहाँलाई पहिले भनेको थिएँ, अहिले पनि भन्न चाहन्छु, हाम्रो परमेश्वर सृष्टिभन्दा अलग्गै हुनुभएको परमेश्वर हुनुहुन्छ। सँगसँगै उहाँ हामीलाई अत्यन्तै प्रेम गर्नुहुने परमेश्वर हुनुहुन्छ र उहाँले हाम्रो जीवनको झिना मसिना कुराहरूलाई पनि वास्ता गर्नुहुन्छ। साना साना, त्यसकारण बाइबलमा हाम्रो के अरे शिरको केस पनि गनिएका छन् भनेर भन्दाखेरि परमेश्वरले एउटा, दुईटा, तीनटा, चारवटा भनेर गर्नु भएको भने होइन। तर त्यो लेखाइले के भन्न खोजेको भनेदेखि परमेश्वरले हाम्रो सानो तिनो कुराहरूको पनि वास्ता गर्नुहुन्छ। अझ यौन भन्ने कुरा त परमेश्वरले हामीलाई दिनुभएको उत्तम वरदान हो र यसको ठिक ठाउँमा प्रयोग गरेको परमेश्वर चाहनुहुन्छ। र मैले तपाईलाई बताएको थिएँ, विवाह भन्दा पहिले परमेश्वरको योजना भन्दा बाहिर जब हामीले बेविचारमा आफ्नो शरीरका अङ्गहरूलाई दिन्छौँ, बाइबलमा पावलले लेखेका छन् कि परमेश्वरले दिनुभएको शरीरका अङ्गहरू लिएर म दुष्टताको साधनको रूपमा प्रयोग गर्न चाहन्न, दुष्टताको साधनको रूपमा पाप गर्नलाई समर्पण गर्न चाहन्न भनेर रोमीको
अन्तिम अध्यायतिर, सायद मलाई 11 कि 12 अध्याय ठ्याक्कै याद भएन, तर त्यहाँ नै लेखेको छ। त्यसकारण मेरो शरीरका परमेश्वरले मेरो विवाहको लागि दिनुभएका शरीरका अङ्गहरू लिएर म व्यभिचारमा फस्ने, पापमा फस्ने, परमेश्वरलाई मन नपर्ने कुरा गर्न चाहन्न। अनि जुन कुरा मैले तपाईँलाई हितोपदेशको खण्डबाट पढेर सुनाएँ अहिले, यो चाहिँ दाखमध्यको बारेमा भए पनि विवाहको भनौँ न यौनको सम्बन्धमा पनि यही कुरा लागु हुन्छ। जब मानिसले यौनलाई अनावश्यक रूपमा त्यसमा इन्टरटेन गर्न लाग्छ, यौनजन्य कुराहरू, त्यस्ता कुरा इन्टरनेटमा हेर्न लाग्छ, त्यस्ता कुराहरूको भनौँ न पिक्चर हेर्न थाल्छ, भिडियो हेर्न थाल्छ, त्यस्ता कुरा इमेजिनेसन गर्न थाल्छ, त्यसपछि के हुन्छ, त्यसले सर्प झैँ डस्छ र गोमनले झैँ विष हालिदिन्छ। तेरा आँखाले अनौठा दृश्यहरू देख्नेछन् र तेरो मनले अल्मल्याउने कुराहरू विचार हुन्छ। सायद त्यस कारण होला अहिले केही दिनहरूमा हामीले सुनिरहेका छौँ, सायद केही समय अगाडिदेखि, कि भनौँ न परिवारभित्रै पनि बलात्कारका कुराहरू हामीले परिवारभित्र गर्नु नपर्ने व्यक्तिहरूले भनौँ न त्यो कल्पना गर्दा पनि एकदम त्यो डरलाग्ने, एकदमै त्यो भनौँ न घिनलाग्दो कल्पना, भनौँ न परिवार आफन्तले छोरी चेलीलाई बलात्कार गरेका जस्ता कुराहरू पनि हामी सुनिरहेका छौँ। त्यसको कारण एउटा कारण, अरू थुप्रै कारण छ, तर एउटा मुख्य कारण चाहिँ यो हो कि मानिस त्यस्तो कुरामा बढी एक्सपोजर भयो र नेगेटिभली एक्सपोजर भयो। मानिसले त्यस्तो कुरालाई विचार गर्यो, सोच्यो, खालि त्यही कुरा मात्रै ध्यान दिने, त्यही कुरा मात्रै कसरी पाऊँ भनेर गर्दाखेरि अनि मानिसले गलत कदम उठायो, गलत काम गर्यो, अनि गलत गरेको कारणले धेरै मानिसहरूको जीवन अहिले बर्बाद भएको छ। अनि मैले तपाईँलाई भनेको थिएँ कि विवाहभन्दा पहिले र विवाहभन्दा बाहिर परमेश्वरले दिनुभएको यौनलाई प्रयोग गर्नु चाहिँ गलत हो। जयमसी जर्मिन भाइ, तपाईँलाई पनि स्वागत छ। यो चाहिँ परमेश्वरको इच्छा विपरीतको कुरा होइन भनेर मैले तपाईँलाई बताइरहेको थिएँ। थ्याङ्क यू जर्मिन भाइ, तपाईँको वेलकम ब्याकको लागि। अनि मत्ती 5:28 अनुसार मैले तपाईँलाई भनेको थिएँ कि व्यभिचार चाहिँ हृदयमा हुन्छ अनि शरीरले त्यसलाई प्रकटीकरण, शरीरले त्यसलाई भनौँ पर्फर्म गर्छ, तर व्यभिचार चाहिँ हृदयमा हुन्छ। मत्ती 5:28 येशूले भन्नुभएको कुरा। अनि अब फेरि अर्को एउटा सर्वेको कुरा म तपाईँलाई गर्छु। मैले युथ क्याम्पहरूमा जब व्यभिचार नगरी पवित्र भएर चोखो भएर हामी बस्यौँ र त्यसमा हामीले विवाह गऱ्यौँ भनेदेखि, थोमसी तपाईँलाई पनि जयमसी, विवाह गर्नुभन्दा अगाडि हामीले आफूलाई चोखो राख्यौँ भने त्यसको फाइदा के हुन्छ भनेर मैले युथ क्याम्पहरूमा सोद्धाखेरि, थुप्रै क्याम्पहरूमा युथ कन्फरेन्सहरू सोद्धाखेरि त्यसको आएको एन्सरहरू मैले तपाईँलाई सङ्ग्रह गरेर ल्याएको छु। के पाइन्छ? परमप्रभुको निगाह पाइन्छ, एकअर्काको वास्ता पाइन्छ, भरोसा गर्न सकिन्छ एकअर्कालाई, समर्पणता, पुरा समर्पण भएर जोडीमा श्रीमान श्रीमतीको बिचमा पुरा समर्पणता हुनसक्छ, परिवारको लागि केही गर्ने त्यो भरोसा विश्वासले हामीलाई आँट दिन्छ, येशूको आशिष पाइन्छ, साँचो प्रेम थाहा पाइन्छ, एकअर्कामा समझदारी हुन्छ, क्षमा आदान प्रदान हुन्छ, मिलाप हुन्छ, अरू थुप्रै कुराहरू। अनि परिवारको नेतृत्व सही व्यक्तिबाट हुनसक्छ भनेपछि आफूलाई चोखो राखेर, आफूलाई जीवनसाथीको लागि मात्रै पवित्र राखेर, चोखो राखेर विवाह गर्नुका फाइदाहरू थुप्रै छन्। थुप्रै फाइदाहरू मैले जुन साथीहरूले तपाईँलाई बताएँ। अब गलाती 6:8 एउटा पद पढ्न चाहन्छु, किनभनेदेखि यहाँनिर पनि पाप गर्ने मानिसलाई के हुन्छ भनेर यहाँ गलाती 6:8 लेखिएको छ, जसले आफ्नो पापमय स्वभावको निम्ति रोप्दछ त्यसले आफ्नो पापमय स्वभावबाटै सर्वनाशको कटनी गर्नेछ। जसले पापमय स्वभावको लागि पापमा रोप्दछ त्यसले त्यही पापबाटै सर्वनाशको कटनी गर्दछ। जसले व्यभिचारमा रोप्दछ व्यभिचारकै कटनी गर्छ। त्यसलाई अब अर्को प्याराफ्रेज गर्दाखेरि भनौँ न, त्यसकारण प्रियहरू, यौन परमेश्वरले दिनुभएको उत्तम वरदान हो, तर यो चाहिँ विवाहभित्र मात्रै। विवाहभन्दा बाहिर परमेश्वरले यसलाई घिनाउनुहुन्छ, परमेश्वरले यसलाई घिनाउनुहुन्छ, परमेश्वरले यसलाई घृणा गर्नुहुन्छ। सर्वोच्च परमेश्वर, सारा सृष्टिका मालिक, सृष्टिभन्दा अलग्गै उहाँको नाउँ, जब मोसाले परमप्रभुलाई सोधे तपाईँको नाउँ के हो भनेर सोद्धाखेरि परमप्रभुले त्यो झाडीमा भन्नुहुन्छ, महु भन्नेले तँलाई पठाए, मेरो नाम महु। अनि यही महु भन्ने कुरा नै येशू प्रभुले दोहोऱ्याउनु भएको कुरा हामी पाउँछौँ। यसको अर्थ उहाँ आफै स्वयं यहोवे हुनुहुन्छ भनेर हामी बुझ्न सक्छौँ। अनि त्यही परमेश्वरको विरुद्ध व्यभिचार
व्यभिचार चाहिँ त्यो परमेश्वरको विरुद्ध हुन्छ। अब विवाह पहिले र विवाह बाहेकको यौन सम्पर्क, व्यभिचार र यौनजन्य क्रियाकलापका फाइदाहरू, एउटा मात्रै मैले फाइदा पाएको चाहिँ छोटो आनन्द, एकछिनको रमाइलो, त्यति हो। मैले तपाईँलाई टाइम पनि कम्पेयर गरेर गएको सेसनहरू भनेको थिएँ, तपाईँले फलो गरिरहनु भएको छ अनि याद छ। छोटो आनन्द रमाइलो मात्रै, त्यसको फाइदा बेफाइदाको लामो लिस्ट मसँग छ। साँचो प्रेम थाहा पाउन सकिन्न। मैले तपाईँलाई एक्जाम्पलको रूपमा बताएको थिएँ। यदि तपाईँको घरमा कोही फटा मान्छे आयो, चोर मान्छे आयो र त्यो मान्छेले खाएको जुठो थालमा परमेश्वरले तपाईँलाई के अरे तपाईँको बुवा अथवा आमाले तपाईँलाई कुनै फटा व्यक्ति, खराब व्यक्ति आएर तपाईँ घरमा खाना खाएपछि त्यो व्यक्तिले खाएको जुठो थालमा तपाईँको बुवा आमाले तपाईँलाई खाना दिनुहुन्न। किन दिनुहुन्न? किन माया गर्नुहुन्छ नि, तपाईँलाई माया गर्नुहुन्छ नि। अनि हाम्रो परमेश्वरले त्योभन्दा धेरै हामीलाई माया गर्नु, त्योभन्दा बढी हामीलाई माया गर्नुहुन्छ। अनि हाम्रो परमेश्वरले व्यभिचारमा जुठो भएको, व्यभिचार गरिसकेपछि जोसुकै व्यक्ति जस्तो जुठो हुन्छ। मैले तपाईँलाई भने यौन सम्बन्ध, बाइबलमा जुन एउटै शरीर बन्छन् भन्ने कुरा गरेको छ, अनि एउटै शरीर बन्ने कुरा चाहिँ यौन सम्बन्ध, शारीरिक सम्बन्धले हुन्छ। अनि त्यो वर्ष व्यक्ति जुठो भयो, अनि त्यो जुठो व्यक्तिलाई लगेर परमेश्वरले असल व्यक्तिसँग जोडिदिनु। रविता बहिनी तपाईँलाई पनि वेलकम, अनिताजी तपाईँलाई पनि जय मसी, वेलकम। मैले भन्दै थिएँ परमेश्वरले व्यभिचार गर्ने, फटाहा, उहाँको दृष्टिमा पाप गर्ने व्यक्तिलाई लगेर असल व्यक्तिसँग विवाह हुन दिनुहुन्न। किन दिनुहुन्न भनेदेखि त्यो व्यक्तिलाई, त्यो असल व्यक्तिलाई परमेश्वरले अन्याय गरेको ठहर छ। परमेश्वरले असल व्यक्तिलाई अन्यायमा पार्नुहुन्न। त्यसकारण साँचो प्रेम के हो भनेर बुझ्नै सकिँदैन। किनभनेदेखि हामीले त्यसो गर्दा के हुन्छ, प्रेमलाई चाहिँ हामीले शारीरिक अभिलाषा पूरा गर्ने कुरा मात्रै बुझेका हुन्छौँ र त्यसो गर्दा हामीले साँचो प्रेम थाहा पाउनै सक्दैनौँ। व्यभिचार गर्दा साँचो प्रेम गरेर व्यभिचार गर्ने कुरा होइन। व्यभिचार गर्ने व्यक्तिले साँचो प्रेम जतिसुकै गफ दिए पनि साँचो प्रेमले व्यभिचार गरेको हुँदैन। व्यभिचार गर्नेले शारीरिक इच्छा, शारीरिक आकांक्षा, शरीरको क्षणिकको आनन्द पूरा गर्ने उद्देश्यले मात्रै व्यभिचार गर्छ। त्यसकारण साँचो प्रेम थाहा पाउने हो भनेदेखि परमेश्वरले दिनुभएको समयलाई पर्खिनुपर्छ। विवाह नभएका भाइ बहिनीहरू, दाजुभाइ दिदीबहिनी कोही हुनुहुन्छ भनेदेखि, अब तपाईँ प्राय यङ भाइ बहिनीहरूले विवाह नगरेको भाइ बहिनी हुनुहुन्छ भनेदेखि तपाईँले साँचो प्रेम थाहा पाउनको लागि परमेश्वरले दिनुभएको विवाहको दिनसम्म तपाईँले शारीरिक रूपमा एकअर्कालाई केही गर्नको लागि तपाईँ कुर्नुपर्छ। अब त्यसपछि दोस्रो कुरा, परमेश्वरले दिन चाहनु भएको उत्तम कुरा। मैले यसको एक्जाम्पल अघि नै तपाईँलाई दिएँ। सरी, मलाई अलि हाई आयो, पानी खानु पर्यो। सरी, परमेश्वरले दिन चाहनु भएको उत्तम कुरा पाउन सक्दैनौँ। परमेश्वरले, मैले तपाईँलाई भने, अब सायद यसलाई फेरि दोहोऱ्याएर भन्नु पर्दैन, परमेश्वरले मानिसलाई प्रेम गर्नुहुन्छ, उसको लागि असल कुरा चाहनुहुन्छ, तर मानिस आफ्नै निर्णय गरेर, आफैले पाप गर्ने निर्णय गरेर मानिस पापमा फस्दछ। अनि कहिलेकाहीँ परमेश्वरलाई दोष लाउँछौँ, परमेश्वरको दोष छैन, तर मानिसकै गल्तीको कारणले मानिस पापमा पर्दछ। अनि परमेश्वरले दिन चाहनु भएको उत्तम कुरा पाइँदैन। त्यसकारण व्यभिचार, तपाईँले व्यभिचार गर्नुभएको छ भनेदेखि, अथवा तपाईँलाई शैतानले व्यभिचार गर्ने परीक्षा ल्याउँदैछ भनेदेखि तपाईँले विचार गर्नुहोस्, एकछिनको रमाइलोको लागि तपाईँले सयौं गुणा आशिषहरू गुमाउनुहुन्छ। सयौं गुणा असल कुराहरू तपाईँले परमेश्वरबाट पाउने कुरा तपाईँले गुमाउनुहुन्छ। अर्को कुरा, मानिसको व्यक्तिगत भ्यालु भन्छ नि, पर्सनल भ्यालुमा चोट पर्छ। यदि मैले व्यभिचार गरेँ भनेदेखि म आफ्नै नजरमा म गिर्छु। अर्को भाषामा हो न, म आफ्नै नजरमा पनि गिर्छु र त्यो व्यभिचार गर्ने व्यक्तिको नजरमा पनि म गिर्छु। त्योभन्दा ठुलो कुरा के हुन्छ? जब मानिस आफ्नै नजरमा गिर्छ, त्योभन्दा गाह्रो मानिसलाई के हुन्छ? त्यसकारण प्रियहरू, व्यभिचार गर्नु चाहिँ धेरै डरलाग्दो कुरा हो। मैले यसको लामो लिस्टहरू तपाईँलाई घरिघरि बताइरहेको छु। म दोहोऱ्याउन, कतिवटा कुरा दोहोऱ्याउँदाखेरि अलि तपाईँलाई हुन्छ, लामो समयसम्म त्यसको दोष अथवा त्यो पाप गरेको कारणले लामो समयसम्म हाम्रो मेमोरीबाट त्यो पाप जाँदैन। अनि त्यो पाप नगएपछि के हुन्छ? त्यो पापले जीवनहरू पछ्याइरहन्छ, ठुङ्गिरहन्छ। शैतानले त्यही पापलाई लिएर हामीलाई ठुङ्गिरहन्छ। हो, येशूको क्रुसमा हाम्रा सबै अपराधहरूको क्षमा छ। पहिलो योहन्ना 1:7-8 अनुसार हामीलाई सबै पापहरूबाट उहाँको पुत्र येशूको रगतले शुद्ध पार्छ। तर
हामीले गरेको त्यो पापको दोष हामीले बोकिरहनुपर्छ। अनि हामी वैवाहिक जीवनमा प्रवेश गरेपछि त्यसले झन् ठुलो असर गर्छ। अनि मैले तपाईँलाई भने म अगाडि जान्छु पोइन्टमा। परमेश्वरको योजना हाम्रो जीवनमा पुरा हुन सक्दैन, नहुन सक्छ। परमेश्वरले जुन उद्देश्यले तपाईँको विवाहमा परमेश्वरले जसरी आशिष दिन चाहनु भएको थियो र तपाईँको विवाह धेरै मानिसको लागि एक्जाम्पलको रूपमा, नमुनाको रूपमा देखाउन चाहनु भएको थियो, यदि तपाईँले व्यभिचारमा आफैलाई दिनुभयो भनेदेखि तपाईँले त्यो परमेश्वरको योजनाबाट तपाईँ विमुख हुनुपर्ने हुन्छ। त्यसको अर्थ परमेश्वरको योजना पुरा हुँदैन भनेको होइन। परमेश्वरको योजना जुन व्यक्तिलाई उहाँले पनि चलाउन सक्नुहुन्छ। हामी प्रभुलाई धन्यवाद दिन्छौँ कि हामीलाई उहाँले चलाउनु भएको छ, हामीलाई मौका दिनुभएको छ उहाँको काम गर्ने। त्यसको लागि हामी उहाँप्रति धन्यवादी छौँ। त्यसकारण यदि कोही व्यक्तिले व्यभिचार गर्छ भनेदेखि त्यो व्यक्तिबाट परमेश्वरको योजना हट्न सक्छ। परमेश्वरले त्यो व्यक्तिबाट उहाँको योजनालाई अलग गर्न सक्नुहुन्छ। त्यसकारण त्यो धेरै नमिठो कुरा हो साथी, धेरै गाह्रो कुरा हो साथीहरू। व्यभिचार गर्नु भनेको चाहिँ मैले तपाईँलाई भनेको छु पवित्र आत्माको मन्दिरको विरुद्धमा पाप गर्नु कुरा हो। अनि केटीको जीवन बर्बाद हुन सक्छ। अब हाम्रो नेपाली सोसाइटी, अब हामी युरोप अमेरिकाको कुरा छोडिदिउँ, हामी नेपालमा बस्छौँ। हामी कति अब नेपाली दाजुभाइहरू विभिन्न ठाउँमा जस्तै अब खाडी देशहरूमा हुनुहुन्छ, युरोपमा हुनुहुन्छ, अथवा अमेरिकन हुनुहुन्छ, जापानमा हुनुहुन्छ। उहाँहरू कतिजनाले यो कुरा सुनिरहनु भएको छ होला। त्यहाँ पनि नेपाली समुदाय नै त हो नि। नेपाली समुदाय त्यहाँ जाँदा पनि नेपाली कल्चर, नेपाली कुरा त बोकेर गएको छन् नि। उहाँहरू युरोपियन त हुनुभएको छैन, कतिजनाको सिटिजन युरोपियन भयो होला, र पनि उहाँको मनमा नेपाल छ, उहाँ के अरे भित्र मनले नेपाली नै हुनुहुन्छ। त्यसकारण त्यो नेपाली स्वभावहरू बोकेर जानुहुन्छ। अनि जब हामीलाई थाहा छ हाम्रो समाजले केटीलाई दोस्याउँछ, केटालाई दोस्याउँदैन। सुरुमा गति छाडा भनेर कसलाई भन्छ? सुरुमा केटालाई भन्दैन, केटीलाई भन्छ। त्यो किसिमको त्यो नकारात्मक कुराहरू छ। गल्ती दुवैजनाको है, व्यभिचारमा गल्ती एकजनाको मात्रै भन्यो भने दुवैजनाको गल्ती हुन्छ। तर दोष केटीलाई दिएर केटीको जीवन बर्बाद हुन सक्छ। अथवा भोलि पेटमा गर्भ बस्यो भनेदेखि कति नराम्रो अवस्था हुन्छ। विचार गर्दा व्यभिचारले गर्भ बस्यो भनेदेखि के हुन्छ त्यसपछि मान्छेको हालत? गर्भपतन गर्नु, परमेश्वरको दृष्टिमा भ्रूण हत्या गर्नु हो, मानिसको हत्या गर्नु हो। त्यसलाई बोकिराखौँ, अर्को समस्या हुन्छ। त्यसकारण व्यभिचारमा फस्नबाट रोक्नु नै सबैभन्दा ठुलो उत्तम उपाय चाहिँ त्यो हो। त्यसपछि गलत व्यक्तिलाई बिहे गर्नुपर्ने हुनसक्छ। गलत व्यक्तिलाई, जस्तै उदाहरणको लागि यदि तपाईँले व्यभिचार गरेको कोही व्यक्तिले थाहा पाएदेखि, समाजले देख्यो भने के हुन्छ? तपाईँलाई घोक्याएर समाएर घाँटी समाएर त्यो व्यक्तिसँग बिहा गर्न लगाइदिन सक्छ। अनि तपाईँले सपना बनाउनु भएको थियो होला, म यस्तोसँग बिहा गर्छु, उस्तोसँग बिहा गर्छु, सबै कुरा बर्बाद हुन्छ। अनि त्यसरी सुरु भएको विवाह, सुन्नुहोस् है सबैभन्दा ठुलो कुरा, त्यसरी सुरु भएको विवाहमा परमेश्वरको आशिष नहुन सक्छ। हुन त मैले अलि सानो सोले बोल्नुको चाहिँ परमेश्वरको आशिष नहुन सक्छ, यो धेरै डरलाग्दो कुरा हो। अनि अर्को कुरा के भनेदेखि मैले त्यो चाहिँ ठोकुवा गरेर भनेको होइन, तर धेरैपल्ट एक्जाम्पलमा दिएको बुवा आमाले त्यसो गरेको छ भने छोराछोरीले भोलि त्यो गर्ने सम्भावना हुन्छ। सबैले गर्छन् भनेको होइन, कहिलेकाहीँ छोराछोरीले पनि त्यो गर्ने सम्भावना हुन्छ। कतिजनाले पुरानो नियमको कुरा समाएर त्यसको 3-4 पुस्तासम्म पाप गइरहन्छ भनेर भन्छन्। त्यसलाई चाहिँ म अब हुन्छ हुँदैन म भनेर भन्दिनँ, तर कम्तीमा त्यसरी बुवा आमाले व्यभिचार गरेर वैवाहिक सम्बन्ध सुरु गर्नुभएको छ भने पक्कै पनि त्यो परिवारमा आशिष किन आउँदैन भनेदेखि उनीहरूको अविश्वास हुन्छ। उनीहरूले विवाहमा परमेश्वरलाई आदर दिँदैनन्। उनीहरूको विवाहको सुरुवात चाहिँ पवित्रतामा भएको हुँदैन। अनि पवित्रतामा सुरु नभएको वैवाहिक सम्बन्ध चाहिँ भोलि नटिक्न सक्छ। टिके पनि एकअर्कामा आनन्द मनाएर, खुसी भएर, एकअर्कालाई सम्मान गरेर, एकअर्काको लागि आशिषको कारण भएर जिउनु, र जबरजस्ती विवाहमा बिहा गरिहाल्यो, छोड्न मिलेन भनेर त्यो हिसाबले भन्न त्यो सर्भाइभ हुन्छ नि, जसरी हुन्छ अब जिन्दगी त चलाउनै पर्यो भनेर बस्नुमा फरक हुन्छ। भोलि व्यभिचार गरेर विवाह गर्दा त्यो हुन्छ। त्यसकारण कन्सिक्वेन्स धेरै छ। जब तपाईँले व्यभिचारको एकछिनको आनन्द हो नि भन्नु छ, मैले भने त्यो शैतानले तपाईँलाई यति अन्धकार, व्यभिचार कुरामा यति अन्धकार ल्याइन्छ, एकछिनको लागि त हो नि, भइहाल्छ नि। एकछिन गरे त कसैलाई थाहा हुँदैन, कहिले कसैले देख्दैन। मैले बन्द कोठामा गरेका छौँ, हामीले कसैले देख्दैन। याद गर्नुहोस्, हाम्रो परमेश्वर सर्वज्ञानी र सर्वव्यापी हुनुहुन्छ। उहाँलाई सबै कुरा, तपाईँको भित्र हृदय कुरा थाहा छ, भोलि हुने कुरा थाहा छ,
उहाँ अहिले पनि हुनुहुन्छ, भोलि पनि हुनुहुन्छ, बन्द कोठामा हुनुहुन्छ, तपाईँ खुला ठाउँमा हुनुहुन्छ, तपाईँले टोयलेटमा बसेर के गर्दै हुनुहुन्छ त्यो पनि परमेश्वरले देख्नु भएको छ। परमेश्वर सर्वव्यापी हुनुहुन्छ, सबैतिर हुनुहुन्छ। त्यसकारण त्यसो गर्दाखेरि परमेश्वरको योजना नहुन सक्छ र हामीले गलत व्यक्तिलाई विवाह गर्नुपर्ने हुन सक्छ। वैवाहिक जीवन बर्बाद हुन्छ। मैले किन वैवाहिक जीवन बर्बाद हुन्छ भनेको, व्यभिचारबाट सुरु गरेको सम्बन्ध के हुन्छ भनेदेखि भनौँ त्यही व्यक्तिसँग व्यभिचार गर्दा त्यहीसँग विवाह भयो भने पनि अविश्वास रहिरहन्छ। अथवा एउटा व्यक्तिसँग व्यभिचार गर्यो अनि विवाह अर्को व्यक्तिसँग भयो भने, मैले तपाईँलाई कागजको एक्जाम्पल बताएको थिएँ। कागजलाई जब तैँले फेभिकोल, यो फेभिकोलको बट्टा हो, म यसमा यो काठको कामहरू गर्दाखेरि कहिले काठ टाँस्नु पऱ्यो भने यसलाई चलाउँछु। काठको के टुक्राहरू यसले टाँसेपछि, काटी ठोकेपछि अथवा ड्रिल गरेर काँटी घुसाएपछि बलियो हुन्छ। तर तपाईँले यो फेभिकोलले पेपरलाई टाँस्नु भयो भने, जब त्यो सुकिसक्छ त्यसलाई चुट्याउन खोज्नु भयो भने दुईटै पेपर काम लाग्दैन। त्यस्तै गरी यौन सम्बन्धले केटा र केटीलाई एक बनाउँछ अनि त्यसलाई फेरि अलग गर्ने हो भने एउटै शरीर भन्छन्, त्यो एउटा शरीरलाई टुक्रालाई के हुन्छ, आधी आधी हुन्छ। बाइबलमा मानिसले आफ्नो बुवा आमालाई छोडेर ऊ आफ्नो श्रीमती स्वास्नीसँग मिलिरहन्छ र तिनीहरू दुवै एउटै शरीर हुन्छ भन्नुको अर्थ के हो, शारीरिक सम्बन्धले तिनीहरूलाई एउटै बनाउँछ। छुट्टिनु पर्यो भने के हुन्छ, दुईटै खराब हुन्छ, दुईटैको अवस्था दयनीय हुन्छ साथीहरू। त्यसकारण यो वैवाहिक जीवन बर्बाद हुन्छ भनेको चाहिँ त्यसरी अलग भएर अरू कोही एबिसीसँग बिहा गर्नु पर्यो भनेदेखि त्यो अविश्वास गर्ने आत्मा जुन हुन्छ नि, अविश्वास गर्ने टेन्डेन्सी चाहिँ मान्छेले बोकिरहन्छ। जीवनभरि आफ्नो जीवन साथीलाई विश्वास गर्न सकिँदैन। मलाई लाग्छ अविश्वास अथवा भनौँ विश्वास गर्न नसकिने जीवन साथीसँग जिन्दगी बिताउनु चाहिँ सायद नरक भन्दा पनि गाह्रो हुन्छ होला, गाह्रो हुन्छ साथीहरू। त्यसकारण साथीहरू विवाहको समयसम्म कुर्नुहोस्। तपाईँले विवाहको समयसम्म व्यभिचार गर्ने, शारीरिक सम्बन्ध राख्ने, एकछिनको लागि एउटा आनन्द मान्ने सबै कुरा बन्द गर्नु। त्यो सबै शैतानको झुटो, दुष्टको झुटो। परमेश्वरको योजना चाहिँ विवाहको दिनसम्म पवित्र रहेर पवित्र वैवाहिक सम्बन्ध सुरु गर्नु हो। जीवन साथीलाई भरोसा गर्न सकिँदैन। मैले यो कुरा चर्चा गरिसकेँ। यदि विवाहभित्र एकअर्कालाई भरोसा गर्न सकिएन भने के हुन्छ, श्रीमान श्रीमतीको छुट्टै पैसा हुन्छ, छुट्टै खर्च हुन्छ। त्यसपछि 5 मिनट कतै गरेर ढिलो भयो भने फोन गरेर हत्तु पार्छ। अनि त्यसपछि फेसबुकको पासवर्ड एकअर्कालाई थाहा हुँदैन, कसले कसलाई के मेसेज पठाउँछ, के हुन्छ के थाहा हुँदैन। व्हाट्सएप फरक हुन्छ, के भनौँ व्हाट्सएप त फोन नम्बर बिच फरक हुन्छ। अनि को व्यक्तिसँग के च्याट गरेको छ केही थाहा हुँदैन, लुकाउन खोज्छ। अनि त्यो विश्वास हुँदैन नि त। वैवाहिक जीवनमा विश्वास सबैभन्दा ठुलो कुरा हो। सबैभन्दा भनौँ परमेश्वरको अनुग्रह आशिष पछि विश्वास ठुलो कुरा हो। एकअर्कालाई विश्वास गरिएन भने वैवाहिक जीवनमा सँगै बस्न गाह्रो। त्यसकारण व्यभिचारले चाहिँ त्यो विश्वासलाई काट्ने काम गर्छ, त्यो विश्वासलाई तोड्ने काम गर्छ। त्यसकारण साथीहरू व्यभिचारमा फस्नु हुँदैन। पहिलो कोरिन्थी 6:18 लेखेको छ, व्यभिचारबाट अलग बस, व्यभिचारबाट अलग बस। हितोपदेश 27:3 एउटा फेरि पढ्दैछु। म सायद समय हेर्दैछु, सायद अब म आजलाई किनभने यो विषय क्लोज गर्ने अर्को विषय गर्नुपर्ने भएको कारणले म यो विषयलाई क्लोज गर्नलाई आज सायद म अब केही मिनटपछि म अन्त्य गर्छु। हितोपदेश 27:3 लेखिएको छ, ढुङ्गा गरौँ हुन्छ र बालुवा ओजनदार हुन्छ, तर मूर्खको उत्तेजना ती दुवैभन्दा अझ गरौँ हुन्छ। तपाईको शारीरिक अभिलाषा पूरा गर्ने त्यो चाहना चाहिँ गरौँ हुन सक्छ, जसले तपाईँलाई थिचेर भोलि तपाईँको चरित्र भत्काउँछ, तपाईँको व्यक्तिगत जीवन बिगार्छ, आत्मिक जीवन धक्का पुर्याउँछ, परिवारमा फरक धक्का पुर्याउँछ, सँगसँगै इज्जत, तपाईँको इज्जत र तपाईँको परिवारको इज्जत, मण्डलीको इज्जत र सबैभन्दा ठुलो कुरा तपाईँले व्यभिचार गरेको कारणले तपाईँ चाहिँ परमेश्वरको नाउँ अन्य जातिहरूको बीचमा परमेश्वरको नाउँको गिल्ला गराउने व्यक्ति भन्नुहुन्छ। किनभने हामी क्रिस्चियन भनेपछि हामी पवित्र जाति, उहाँका निजी प्रजा हौ। अनि उहाँको निजी प्रजाले व्यभिचार गर्यो भनेदेखि उहाँको पवित्र जातिले व्यभिचार गर्यो भने के हुन्छ? उहाँलाई दोष लाग्दैन,
उहाँलाई मानिसहरूले औँला उठाउँछन् नि। त्यसकारण साथीहरू, तपाईको शरीर पवित्र आत्माको मन्दिर हो। परमेश्वरका पवित्र आत्मा तपाईमा वास गर्नुहुन्छ। त्यसकारण तपाईले विवाहको समय नआइसम्म, विवाहको दिन नभएसम्म साथीहरू कुर्नुहोस्, पर्खिनुहोस्। बेविचारमा आफ्नो शरीरलाई दुष्टले, शैतानले, संसारको म्युजिक इन्डस्ट्रीले, फ्यासन इन्डस्ट्रीले, फिल्म इन्डस्ट्रीले बेविचार गर्नु ठिकै हो, त्यो शारीरिक इच्छा पूरा गर्नु ठिकै हो भनेर गीतबाट सिकाउँछ, म्युजिकबाट, थुप्रै कुराबाट सिकाउँछ। तर त्यो चाहिँ दुष्टको सल्लाह हो। भजन सङ्ग्रह 1 अध्याय अनुसार त्यो चाहिँ दुष्टको सल्लाह हो। बाइबल लेखेछ भजन सङ्ग्रह 1 मा, धन्य हो त्यो मानिस जो दुष्टहरूको सल्लाहमा हिँड्दैन, जो पापीहरूको मार्गमा खडा हुँदैन अनि गिल्ला गर्नेहरूको सङ्गतमा बस्दैन। त्यो कुरा गर्नुपर्छ भनेर सिकाउने कुरा चाहिँ पापीहरूको सङ्गत हो। हामी त्यसबाट अलग रहनुपर्छ र परमप्रभुको व्यवस्थामा दिनरात ध्यान गर्नुपर्छ। र त्यसमा मन किन ध्यान गर्नुपर्छ? जब हामी परमेश्वरको वचनमा ध्यान गरिरहन्छौँ नि, हाम्रो मन त्यतैपट्टि लाग्छ, हाम्रो चरित्र त्यही अनुसार बन्दै जान्छ, हामी परमेश्वरको इच्छामा हिँड्न थाल्छौँ। त्यसकारण अघि मैले तपाईँलाई हितोपदेशको पढेर सुनाएको, रातो दागमध्येमा एकटक लाएर नहेर, त्यसले सर्पले चाहिँ डस्छ र गोमनले चाहिँ विष हालिदिन्छ। गोमन सर्पले तराईतिर डस्यो भने के हुन्छ? त्यसको सायद गोमन सर्पको मैले थाहा पाए अनुसार 40 मिनटदेखि 1 घण्टा हो गएर 40 मिनटदेखि 1 घण्टाभित्र त्यसको त्यो एन्टी स्नेक भेनम चढाउन सुरु गरेर पनि मान्छे मर्न सक्छ। त्यति विशाल हुन्छ। अब गोमनले यस्तो पन्जा फिजाएर मान्छेलाई टोक्छ। त्यसकारण प्रभु गरून्, प्रभुले हामीलाई यो नगर्नलाई सहायता गरून्। अर्को सेसनमा अलिकति अगाडि बढेर यसबाट कसरी जोगिने भनेर, व्यभिचारबाट कसरी जोगिने भनेर म त्यसको बारेमा अलिक बढी चर्चा गर्नेछु। तर त्यसको लागि तपाईँलाई एउटा फुड फर थिङ्किङ भन्छ नि, फुड फर थट, सायद त्यस्तो के भन्छ, त्यसको एउटा कुरा भन्छु। यौन आकस्मिक इमर्जेन्सी कुरा होइन। भात खाने कुरा इमर्जेन्सी हो, लुगा लाउने कुरा इमर्जेन्सी हो, नाकबाट अक्सिजन लिने कुरा इमर्जेन्सी हो। अहिले कोरोनाको समयमा केयरफुल भएर बस्ने कुरा भन्नु, बाहिर ननिस्किने, होसियार हुने, अरू कति प्रिकसनहरू अपनाउने कुरा इमर्जेन्सी हो। तर यौन इमर्जेन्सी होइन। इमर्जेन्सी चाहिँ हामीमा हाम्रो अगाडि त्यो इन्भाइरोमेन्ट क्रिएट भएको कारणले त्यो इमर्जेन्सी बनेको, इमर्जेन्सी होइन। इमर्जेन्सी कतिखेर हो? विवाह भइसकेपछि, विवाहभित्र मात्रै। त्यो भनेर आजको सेसन अन्त्य गर्न चाहन्छु। फेरि पनि यसरी तपाईँहरू जतिजना लाइभमा यो वचन सुनिरहनु भएको छ, यो बारेमा सुनिरहनु भएको छ, तपाईँहरू सबैलाई धन्यवाद दिँदै आजको समय अन्त्य गर्न चाहन्छु। प्रभुको अनुग्रह र प्रभुको उपस्थिति तपाईँ सबैसँग रहेको होस्। आमेन। जय मसीह। नमस्ते।